Alright, welcome back after that short break. Here is Yoho Tv SD, Mothabank Sati Sudit Shrestha, the character of the ebuzz Banyali, right? So, as we have a new segment, let's go and check out the next news. अहिले चाहिँ थुप्रै कलाकारहरु लिड एक्टरहरुले चाहिँ थुप्रै पारिश्रमिक लिएको चाहिँ हल्ला छ बजारमा तर पारिश्रमिक लिएको जति चाहिँ त्यतिको चाहिँ फल चाहिँ आउँदैन त्यति चाहिँ फिल्मको प्रोड्युसरहरुको खल्ती चाहिँ त्यति नै खाली भएको अवस्था छ कुनै पनि बजारमा नेपाली फिल्मलाई त्यो हिट सुपर डुपर हिट ब्लकबस्टरको छवि चाहिँ छोड्न निकै नै गाह्रो भइरहेको छ अहिले चाहिँ सो त्यही सम्बन्धमा हाम्रो पल शाहजीको कुरा गरौँ पल शाहजीको जति नेम फेम छ त्यति नै उहाँको स्टार्डमले चाहिँ हलसम्म अडियन्सहरू चाहिँ तान्न गाह्रो भइरहेको अवस्था छ त्यही अवस्थामा चाहिँ उहाँ चाहिँ फेरि एकपटक कसको ठाउँमा चाहिँ पुग्नुभएको छ कससँग चाहिँ एउटा हेल्प माग्न चाहिँ पुग्नु भएको छ यही सम्बन्धी रिपोर्ट हाम्रो इबजमा जब कोही नायक नायिकाले चलचित्रमा राम्रो छाप छोड्छन् तब फिल्म जस्तो सुकै होस् नायक नायिकाको त्यो फिल्ममा दर्शक तान्न काँधमा ठुलै जिम्मेवारी हुन्छ तर जब कोही आशा गरिएका कलाकारको लगातार फिल्म फ्लप हुन्छ फिल्ममा टिक्न र बिक्न सबै कलाकारलाई हिट फिल्मको खाँचो पर्छ त्यस्तो बेला निर्माताले लगानी गर्न पक्का हिचकिचाउँछन् करियरको सुरुवातमा म्युजिक भिडियोमा आफ्नो बलियो साम्राज्य बनाएका पल शाह फिल्म नाइ नभन्नु ल चारबाट नेपाली फिल्ममा डेब्यु गरेका थिए आफ्नो पहिलो फिल्म हिट भएपछि पलको एकाएक डिमान्ड र पारिश्रमिक दुवै चुलियो दोस्रो फिल्म म यस्तो गीत गाउँछु गरे त्यो फिल्म पनि हिट भयो तेस्रो फिल्मले उनलाई झट्का दिए पनि चौथो फिल्म शत्रु गतेले उनलाई राहत दियो पाँचौँ फिल्म वीर विक्रम दुईले पनि सफलताको स्वाद नपाएपछि उनको आलोचना एकाएक बढ्यो अब उनलाई सफल फिल्म दिनुपर्ने ठुलै दबाब बढेको छ जसका कारण हतारमा गरिएको निर्णयका कारण आफ्नो आउँदो करियरको मोडमा पछुताउने सोचमा छैनन् पल शाह नयाँ टिमसँग काम गरेर रिस्क उठाउनुको सट्टा आफ्नो हिट फिल्मको सिक्वेलमा जम्ने कम्मर कसेका छन् दुई वर्ष अघि म यस्तो गीत गाउँछुलाई हिट फिल्मको क्याटेगोरीमा उभिएका पल सोही फिल्मको सिक्वेलमा म यस्तो गीत गाउँछु दुईलाई उनले छैटौँ फिल्मको रूपमा रोजेका छन् आउँदो फागुन 23 गते रिलिज हुने यो फिल्म फिल्मी वृत्तमा पक्का पक्की हिट हुने भनिएको छ फिल्मको नायकको रूपमा अनमोलसम्मको नाम जोडिन पुगेको यो फिल्ममा यसअघि नै पलको नाम जोडिएको थियो तर पल र निर्देशक सुदर्शन थापाको खटपटले दुवैलाई अलग्यायो पल पनि आफ्नो चुलिँदो करियरमा आफ्नै रफ्तारमा हिँडे भने सुदर्शन पनि नयाँ नायकको खोजीमा रहेका थिए अन्तत आफ्नो खस्कँदो करियर बचाउन पल सबै दुश्मनी भुलेर सुदर्शनको शरणमा पुगेको सोझै अनुमान लगाउन सकिन्छ दुई बीचको तिक्तता र सुध्रिएको सम्बन्धबारे के हो त्यो त पल र सुदर्शन नै जानुन् तर दर्शकले पक्कै पनि राम्रो फिल्म पाउने आशा भने हामी अनुमान लगाउन सक्छौँ